नमस्कार, म किरण व्यास, किरण केक पार्लर ट्राफिक चौकको सञ्चालिका। हाम्रो किरण केक पार्लर ट्राफिक चौक जुन छ विगत 20 वर्ष भइसक्यो त्यहाँ हामीले रनिङ गरिरहेका छौँ। यसको सुरुवात भन्नु पऱ्यो भने मेरो बुवा डाक्टर रामजी प्रसादबाट भएको हो। उहाँले यो बेकरीलाई धेरै वर्ष अगाडि सुरु गर्नुभएको थियो र म उहाँसँगै आबद्ध भएर काम गरिरहेकी थिएँ र मैले आफ्नै अन्डरमा चाहिँ 20 वर्ष अगाडि 21 वर्ष अगाडि चाहिँ किरण केक पार्लर ट्राफिक चौकमा मैले यसलाई सञ्चालनमा ल्याएँ र यसमा म लागिरहेको छु। अहिले निरन्तर यसमा काम गरिरहेको छु। महिलालाई चाहिँ तपाईँलाई चौकमा बसेर दोकान गर्नु भनेको कुनै सामान्य कुरा त्यतिखेर मानिँदैन थियो। फ्यामिलीबाट पनि त्यसो राम्रो रेस्पोन्स चाहिँ त्यतिखेर चाहिँ आएको थिएन। पछि जब बिजनेस इस्टाब्लिस भयो त्यसपछि अब ठिक छ ल ओके ओके हुँदो रहेछ त्यस्तो पनि फिल अनुभव गरेँ। मेरो श्रीमानले चाहिँ त्यतिखेर उहाँले एउटा जब गर्नुहुन्थ्यो, अकाउन्टमा हुनुहुन्थ्यो उहाँ र त्यसमा मैले चाहिँ लगभग 3-4 वर्ष एक्लै गरेँ। त्यसपछि मैले सकिनँ, भ्याइनँ, म सक्नु त्यो ओभरलोडेड भयो अनि मैले स्टाफहरू पनि थपेँ। मेरो हस्बेन्डले पनि मलाई त्यतिखेर आएर सपोर्ट गर्नुभयो उहाँले र उहाँले चाहिँ एउटा सुरुदेखि नै मेरो एकाउन्ट सेक्सनलाई चाहिँ एडमिनिस्ट्रेसन भनौँ या जति पनि यो पाटो छ उहाँले नै सुरुदेखि नै हेर्दै आइदिनु भएको छ मलाई। प्रोडक्सन लाइन भनौँ या सेल्स के गर्ने त या के गर्ने त हामीले भने न्यू प्लानिङहरू चाहिँ जहिले पनि मैले नै हेरिरहेको छु। त्यसमा हामी दुईजनाको सहमति हुन्छ लास्टमा है। 2 वर्ष अगाडि मैले इनरवामा सुनसरीमा पनि गएर आउटलेट खोलेँ। त्यहाँ पनि प्रोडक्सन छ, सानो युनिट छ। त्यसले चाहिँ हामीले राम्रो रेस्पोन्स त्यहाँ पनि दियो। कस्तो भन्दाखेरि क्यालकुलेसन गर्छौँ र एउटा आउटलेट हामीले इस्टाब्लिस गरेपछि त्यसले चाहिँ आउटकम चाहिँ हामीलाई जहिले पनि राम्रै दिइरहेछ, रेस्पोन्स राम्रो आइरहेछ, कस्टमर सर्भिस हामीले दिन सकिरहेछौँ। र आउने दिनमा चाहिँ अब विराटनगरमा अहिले हामीले मेन रोडलाई चाहिँ फोकस गरेर आउने 2 अझै आउटलेट थपेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सहज भएको छ पर्सनहरूलाई, कस्टमरहरूलाई कि फ्रेस चिज हामीले फुड स्टेपमै पाउन सजिलो हुने, हिँडेरै गएर पनि लिन सक्ने स्थिति आइसकेको छ। अब म सानो हुँदा चाहिँ बुवाले यो फ्यामिली चलाउनको लागि नै एउटा व्यावसायिक रूपमा यसलाई लिनुभएको थियो, बेकरी उत्पादन गर्नुभयो र धेरै उहाँलाई त्यतिखेर धेरै चिजको असुविधामा मैले व्यापार गरिरहेको देखिरहेको थिएँ। उहाँलाई धेरै चुनौतीहरू पनि आइरहेको थिएँ किन अहिलेको टेक्निकल लाइनहरू जति हामी डेभलप छौँ या यहाँ एभाइलेबल छन् सामानहरू त्यतिखेर थिएन। सानो चिजको लागि पनि हामीले कुर्नु पर्थ्यो, रुङ्नु पर्थ्यो, उहाँले हेर्थेँ म त्यो सोच। त्यसरी नै उहाँलाई स्ट्रगलिङ फ्रेन्डमा हामीले गरे पनि उहाँले एउटा राम्रै हामीले दिएर जानुभयो र प्रोडक्सन चाहिँ उहाँले कहिले पनि क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरिकन काम गर्नुभयो। त्यो चाहिँ मैले देखेँ, एकदम नै अनुभव नै गरेँ यो कुरा चाहिँ। अनि हामीले पनि त्यसलाई नै एउटा मोटो बनाएर हिँडेको छौँ कि क्वालिटीमा कुनै कम्प्रोमाइज नगर्ने र यसैलाई नै हामीले अगाडि बढाइरहेको छौँ। मैले किरण केक पार्लर भनेपछि विराटनगरमा मलाई लाग्छ नपुग्नु भएको कोही पनि हुनुहुन्न होला, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने मैले लगभग धेरैजनासँग कुराकानी हुँदा या उहाँहरूसँग इन्ट्रेक्सन अहिले पनि हुँदाखेरि हामीलाई त्यहाँबाट सम्झिनुहुन्छ, त्यहाँ देखायो, त्यहाँ हो भनेर कहीँ जाँदा पनि एउटा हामीलाई आउँछ, फिडब्याक आउँछ, राम्रै फिडब्याक पाइरहेका छौँ। यो व्यवसायमा म लाग्दाखेरि चाहिँ त्यतिखेर ब्रेड भनेको चाहिँ ब्रेडलाई नै बढी प्रायोरिटी थियो, ब्रेड खानुहुन्थ्यो, अलिकति भनौँ भने बुझ्नेले लगेर ब्रेड खाने चलन थियो। पछि चाहिँ यसो मैले हेर्दै जाँदाखेरि कुकिजहरूमा पनि राम्रो डिमान्ड भयो। त्यसपछि ब्रेड र कुकिज पछि चाहिँ हामीले केकहरूतिर मुभ गर्दाखेरि केकको चाहिँ राम्रो डिमान्ड आयो। डिमान्ड कस्तो भन्दाखेरि ओकेजनली बर्थडे, एटलिस्ट बर्थडे चाहिँ सेलिब्रेसन हुन थाल्यो, केटाकेटीको बक्स बढी प्रायोरिटी हुन्थ्यो। पहिलेको खण्डमा आजभन्दा 14-15 वर्ष अगाडि कुरा गर्ने भने केक भनेको बर्थडे, जसको बच्चा सानो बच्चा छ भने उसको बर्थडे हुने चलन थियो। तर त्यो मुभ अन भएपछि अहिलेको ट्रेन्डमा चाहिँ अब अहिले त लगभग बर्थडे भनौँ होइन, प्रत्येक मेम्बर फ्यामिली मेम्बरको, त्यसपछि एनिभर्सरी भयो या वेडिङ भयो, अनेक उपाय ओकेजनहरूको लागि चाहिँ केकहरू बन्न थाल्दा यसको चाहिँ रेसियो नै बढेर गएको छ। अब डिमान्डै धेरै भइसक्यो किनभने अब एउटै पर्टिकुलर एउटै मान्छेको लाइफमा पनि विभिन्न, पहिले एउटा बर्थडे मात्रै ओकेजन हुन्थ्यो, अहिले विभिन्न ओकेजन एउटै पर्टिकुलर मान्छेकै पछाडि पनि हुन्छ अनि उहाँहरूले अब त्यो सेलिब्रेसन हुन्छ। फेरि अफिसहरू छ, अरू पनि धेरै फिल्डहरू छ जसमा कि केकलाई एउटा प्रायोरिटीकै रूपमा राखिरहेको छ। सेलिब्रेसन भनेको तपाईँलाई केक हुनै पर्ने जस्तो एउटा अहिले परिभाषा पनि देखिरहेको छ। सुरुमा केकको क्वालिटीहरूको कुरा गर्नुहुन्छ भने त्यतिखेर बटर क्रिमको मात्रै प्रोडक्सन थियो। बटर क्रिम चाहिँ मेरो हिसाबले हो भने चाहिँ कम्प्लिटली हटाएको राम्रो हो, हटी पनि सक्यो लगभग, हाम्रो आउटलेटहरूमा छैन एभाइलेबल र हामीले फ्रेस क्रिमतिर गयौँ।
फ्रेस क्रिमको कन्सेप्सनमा चाहिँ कस्टमरहरू वेल सेटिस्फाइडलाई भन्नुहुन्छ, त्यो उहाँहरूले पाउनुभयो हामीसँग, उहाँहरूको फिडब्याक धेरै राम्रो आयो। पछि हामीले यसलाई चाहिँ अझै कस्टमाइज गर्दै गएपछि अब त अबको स्टेजमा चाहिँ हामीले केकलाई चाहिँ कम्प्लिटली भनेको जस्तै गरेर या जे खोज्दै हुनुहुन्छ त्यो हामीले दिने सक्छौँ, सक्षम भइसकेको छौँ, गरिरहेको छौँ। बुवाले गर्दाखेरिको काम र अहिले मैले गरिरहेको कन्टिन्युटीमा हेर्ने हो भने चाहिँ डिमान्ड एन्ड सप्लाई पुरा कहिले पनि गर्न सकिँदैन जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने यति डिमान्ड छ त्यसको, हामीले केही पाटोलाई चाहिँ पुरा गरिरहेका छौँ, केही पाटो अहिले पनि बाँकी नै छ जस्तो लाग्छ, र त्यसलाई हामी फुलफिलमेन्ट आउने दिनमा चाँडै नै गर्छौँ। आउने दिनको लागि चाहिँ भन्यो भने डिमान्ड यति साह्रो जान्छ भनेर प्लानिङ त थियो, तर यस बृहत रूपले जान्छ भन्ने चाहिँ थिएन। यसलाई चाहिँ हामीले एकदम नै अब लिएरै यसमा पुरै काम गरिरहेका छौँ, आउने दिनमा चाँडै नै हामीले यसलाई ओभरकम चाहिँ गर्छौँ। तर एउटा यसमा एउटा के प्रब्लम छ भने हामीले कम्प्लिटली मैले हजारको हजारवटै मैले नै बेच्छु भनेर सोच्यो भने चाहिँ फेरि हाम्रो त्यही ड्यामेजहरू, पुरानो माल, यो सबको प्रब्लमहरू आउने भएकोले चाहिँ मैले चाहिँ टोटल कन्जम्पसन यदि विराटनगरको या हामीले सेल गरिराखेकोमा चाहिँ जहिले पनि म कट गरेरै बनाउँछु फ्रेस प्रिन्टको लागि चाहिँ। यो चाहिँ एकदम अनिवार्य कुरा हो मलाई लाग्छ, आउने पिँढी जसले पनि यो बिजनेस गर्नुहुन्छ, कुन बिजनेसमा जो पनि हुनुहुन्छ, उहाँहरूको लागि एउटै सल्लाह नै हो, नेभर कम्प्लिट द डिमान्ड, पुरा डिमान्ड कहिले पनि कम्प्लिट नगर्नु, अनि मात्रै तपाईँले राम्रो चिज दिन पाउनुहुन्छ। होइन भने तपाईँले कहिले क्यालकुलेसन गल्ती भइदिएको खण्डमा तपाईँसँग एउटा ह्युज एमाउन्ट चाहिँ बल्क अफ प्रडक्सन तपाईँको रोकिन्छ, त्यो चाहिँ राम्रो होइन फुड इन्डस्ट्रीको लागि।